आजको वचन परमेश्वरले ठान्नुभएको छ प्रशस्तताको जीवन, एन अबन्डेन्ट लाइफ। कस्तो किसिमको जीवन प्रशस्तताको जीवन हुन्छ? जीवन भन्ने कुरा चाहिँ अति नै गाह्रो शब्द भइसकेको छ। जीवन भन्ने कुरा हामीले सानादेखि ठुलोसम्म विभिन्न किसिमको तरिकाले विभिन्न किसिमबाट मानिसहरूले जिरहेका छन्। जिउनुलाई नै एउटा जीवन भनेर हामी भन्नेछौँ होइन। जिउने जुन क्रम छ, यहाँ चाहिँ अब अमेरिकामा मानिसहरूलाई सोद्धाखेरि हाउ आर यु भनेर हाउज टुडे, आज कस्तो छ भन्दा या जस्ट एनदर डे भन्छ। अर्को दिन नै हो, अर्को दिन हो आज भन्नाले हिजो जस्तो थियो त्यस्तै आज अर्को दिन, कुनै नौलो छैन भन्नु। त्यस्तै गरेर हामीले यहाँ चाहिँ जीवन कस्तो किसिमको जीवन हामीले चाहन्छौँ र विशेष गरेर प्रशस्तताको अबन्डेन्ट लाइफ भन्नाले प्रशस्तताको जीवन जसलाई हामीले अर्को रूपमा अनन्तको जीवन पनि भन्दछौँ, त्यो भन्नाले कस्तो हुन्छ? दुईवटा गाउँ थियो। त्यो एउटा मोटर बाटो, त्यो मोटर बाटोको छेउमा एउटा गाउँ छ, अर्को छेउमा अर्को गाउँ थियो। त्यो दुईवटा गाउँहरूमा एउटा गाउँमा ठुलो पोखरी खनेका थिए मानिसहरूले र त्यो पोखरीमा चाहिँ पानी उनीहरूले राखेका थिए र त्यही पानीबाट नै उनीहरूले आफ्नो जीविका चलाउँथे, धाराहरू बनाएर अनि एकदम स्प्रिङ वाटर जस्तो छार गराएर उनीहरूले राखेका थिए। भने अर्कोतिर चाहिँ एउटा मूल थियो। त्यो मूल जस्तो गोदावरीमा मूल पानीको मूल छ त्यस्तै मूल थियो अर्को गाउँमा। त्यो गाउँमा चाहिँ मानिसहरूले त्यो मूलको पानीलाई सँगालेर राखेका थिए र यहाँ चाहिँ के देख्छौँ, जब हिउँद लाग्दथ्यो त एउटा गाउँमा चाहिँ पानी सुक्थ्यो। त्यस कारणले गर्दा त्यो, किनभने उनीहरूले पोखरी बनाएर राखेका थिए, त्यो पोखरीमा चाहिँ पानी चाहिँ सुक्दै जान्थ्यो अनि बर्खाको पानी त्यति जम्मा पनि हुन सक्दैन थियो। त्यस कारणले गर्दा त्यहाँका मानिसहरूलाई सूचना दिइन्थ्यो कि पानी एकदम जतन गरेर चलाउँ, पानी कम छ होइन, पानी चाहिँ सफा गरेर उमालेर पिउँ, यस्ता कुराहरू। तर यतातिरको गाउँमा जहाँ मूलको पानी थियो त्यो मूलबाट पानी आइरहन्थ्यो। त्यस कारणले गर्दा यता गाउँलाई कहिले पनि पानीको समस्या थियो। अब हामीले यहाँनिर दुई किसिमको जीवन हामीले देख्छौँ, दुई किसिमको अवस्था देख्छौँ। एक ठाउँमा पानी छ तर त्यो पानी चाहिँ जब हिउँद लाग्छ पानीको मात्रा कम हुन्छ, पानी फोहोर हुनसक्छ। अर्कोतिर हामी देख्छौँ जहाँ मूल छ, त्यो मूल जहाँबाट पानी प्रशस्त रूपमा निरन्तर रूपमा आइरहन्छ, यसले कुनै हिउँद अथवा बर्खा अथवा गर्मी जाडो केही पनि भन्दैन। त हामीले आफ्नो जीवन कसरी जिउरहेका छौँ, कस्तो जीवन हाम्रो छ? के हामी मूलको पानी जस्तै हाम्रो जीवनमा त्यस्तै किसिमको प्रशस्तता छ अथवा त्यो हिउँदको पानी जस्तो त्यो गाउँमा बसेका मानिसहरूको जीवन जस्तो छ जहाँनिर पानीको अभाव छ? त्यस्तै कुरालाई आज यहाँ चाहिँ परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्छ। किनभने परमेश्वरले चाहिँ हामीले कस्तो जीवन बिताइरहेका छौँ, कतातिर हामी गइरहेका छौँ, कुन बाटोमा हामीले गइरहेका छौँ भन्ने कुरा हामीले चिन्नु जरुरी छ। के हाम्रो जीवनमा प्रशस्तताको जीवन छ? के हामीले एउटा अनन्त जीवन एउटा हामीले चाहिँ पूर्ण रूपले जिरहेका छौँ कि छैन? त्यही कुरा चाहिँ परमेश्वरले देखाउनुहुन्छ। किनभने यहाँ चाहिँ लेखिएको छ, एक यूहन्नाको 10:10मा लेखिएको छ, एक चोर चोर्न, मार्न र ध्वंस गर्न मात्र आउँछ, तर म जीवन दान गर्न आएँ, त्यस्तो जीवन जुन पूर्ण र असल छ। यहाँ चाहिँ परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, चोरले चोर्नलाई आउँछ, गलत काम गर्न आउँछ होइन, तर येशू ख्रीष्ट चाहिँ यस्तो किसिमबाट आउनुभयो जसबाट हामीलाई जीवन दान दिन आउनु, जीवनको दान दिनको लागि आउनुभयो होइन। र यो जीवन दान पनि कस्तो खालको भन्दाखेरि एउटा असल छ, जुन पूर्ण छ, त्यस्तो खालको जीवनको दान दिनलाई येशू ख्रीष्ट आउनुभयो। त यहाँनिर हामी के बुझ्छौँ भने के त्यो दिनुभएको दान हामीले पाएका छौँ त? के हामीले येशू ख्रीष्टले भन्नुभएको छ यहाँ, मैले यस्तो जीवन दान दिनको लागि यस संसारमा आएँ, चोरले त चोर्न आउँछ भन्न खोजेको यहाँनिर संसारको कुरा छ। संसारमा जो मानिसहरू छन् जो विश्वास गर्न लायकका छैनन्, आज संसार यस्तो भइसक्यो कि मानिसहरूले विश्वास गर्नै सक्दैन, कसैले कसैमाथि विश्वास गर्न नसकिने अवस्था छ। मानिसहरूलाई यो जीवन भार भइसक्यो, कहाँ लगाएर बिताउँ, कहाँ लगाएर पकाउँ, कसो गरौँ, के गरौँ भन्ने कुराको चाहिँ उनीहरूलाई त्यस्तो भइरहेको छ। भने यस्तो अवस्थामा हुनसक्छ ती मानिसहरूले, हुनसक्छ हामीले चाहिँ परमेश्वरले जुन एउटा प्रशस्तता होइन, एउटा अबन्डेन्ट लाइफ
एउटा जीवनदान, पूर्ण जीवनदान, असल जीवनदान जुन चाहिँ येशू ख्रीष्टले लिएर आउनुभयो, कि त्यो हामीले पाएको छौँ कि छैन? कि हामी त्यो लाइनमै नबसेर अर्कैतिर हामी हिँडिरहेका छौँ, बरालिरहेका छौँ कि? त्यस कारणले गर्दा यहाँ चाहिँ जब परमेश्वरले असल जीवन लिएर आउनुभएको छ भने तपाईँ हामीले यदि त्यो जीवनलाई अँगाल्यौँ भने, त्यो दान हामीले पायौँ भने, जुन चाहिँ सिद्धिमा दिने दान हो त्यो हामीले पायौँ भने परमेश्वरले हामीलाई त्यसबाट आशिष दिनुहुनेछ। यस कारणले गर्दा परमेश्वरले यहाँ भन्नुहुन्छ कि म चाहिँ असल जीवनदान दिनको लागि यहाँ आएको थिएँ। त्यस कारणले गर्दाखेरि हामीले बाइबल स्टडीमा पनि हामीले देख्यौँ कि येशू ख्रीष्ट यहाँ आउनुभयो असल जीवन दिनको लागि। मूलको पानी, त्यो अघि नै मैले भने एउटा गाउँ, जुन गाउँमा चाहिँ मानिसले जम्मा गरेको पानी थियो, बर्खाको पानी जम्मा गर्यो अनि ठुलो पोखरी बनाएर बर्खाको पानी जम्मा गर्यो, त्यही पानीलाई उनीहरूले उपयोग गर्ने। तर त्यो पानी, मानिससँग पानी भए तापनि हामीले खान पाइरहेका छौँ, बस्न पाइरहेका छौँ, जिरहेकै छौँ, तर पनि त्यो जम्मा गरेको पानी खाएर हामी जिरहेका छौँ कि अथवा अर्कोतिर जुन मूलको पानी छ, जहाँ त्यो सधैँ एउटा एकदम फ्रेस पानी हैन, एउटा शुद्ध र एउटा सफा पानी हरेक दिन आइरहन्छ, हरेक समय, हरेक पल आइरहन्छ, कि हामीले त्यस्तो किसिमको मूलको पानी खाएर बसेका छौँ, त्यस्तो जीवन बिताएका छौँ कि अथवा त्यो जम्मा गरेको? यहाँ चाहिँ हेर्नुहोस्, यूहन्नाको 4 अध्यायको 14 पदमा लेखिएको छ, तर त्यस मानिस जसले मैले दिएको पानी पिउँदछ ऊ फेरि तिर्खाउने छैन। मैले जुन पानी उसलाई दिन्छु त्यो मानिस उम्रिरहने पानीको मूल बनिनेछ। जुन मानिसले अनन्त जीवन दिन्छ त्यही स्रोतबाट बहन्छ, हैन? मूलको पानी जुन कहिले पनि नसकिने, जुन सधैँ फ्रेस हुन्छ, त्यो पानी यदि परमेश्वरलाई हामीले चिन्छौँ भने, यदि परमेश्वरलाई हामीले अँगाल्छौँ भने, त्यो मूल पानी चाहिँ परमेश्वरले हामीलाई पिलाउनुहुन्छ। जुन पानी पिउनाले मानिस कहिले पनि तिर्खाउँदैन। भन्न खोजेको अनन्त जीवन, भन्न खोजेको प्रशस्तताको जीवन, अबन्डेन्ट लाइफ, जुन चाहिँ सधैँभरि हामीलाई चाहिँ फेरि हामी तिर्खाउँदैनौँ। फेरि हामीले चाहिँ यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर हामीले गनगन गर्नु पर्दैन। फेरि हामीले चाहिँ अन्धकारको शक्तिले, शैतानले हामीलाई चाहिँ घुमाइरहँदैन। फेरि हामीलाई परमेश्वरले सधैँभरि हामीलाई चाहिँ जोगाइराख्नुहुन्छ, हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, किनभने त्यो जीवन परमेश्वरले हामीलाई दिनुभएको त्यही जीवन नै हो जसलाई हामी चाहिँ प्रशस्तताको जीवन भनिन्छ। प्रशस्त छ हामीलाई, हामीलाई चाहिने भन्दा पनि बढी, हैन? त्यो पानी तिमीहरूलाई चाहिँ एकदम उम्लिने गरेर, तिमीहरूलाई चाहिँ चाहिने भन्दा पनि बढी सम्हाल्न नसकिने गरेर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, किनभने बाइबलमा हामीलाई लेखिएको छ। यस कारणले गर्दाखेरि यस कारणले गर्दा परमेश्वरले हामीलाई त्यो जीवन दिइराख्नु भएको छ। कतिपय समयमा हामीले नचिनेका हुन सक्छौँ। आजै मात्र फेरि हामीले त्यो बाइबललाई हामीले हेरेका थियौँ, किनभने हामी अहिले यूहन्नाकै पुस्तकबाट हामीले हेरिरहेका छौँ वचन पनि, कि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हैन? आउनुभयो। हेर्नुहोस्, यहाँ चाहिँ लेखिएको छ यूहन्नाको 1 अध्यायको 11मा, उहाँ स्वयंले सिर्जना गरेको संसारमा आउनुभयो, तर उहाँको आफ्नो मानिसहरूले उहाँलाई स्वीकार गरेन, हैन? येशू ख्रीष्ट आउनुभयो एकदम त्यो जीवन लिएर, हैन? त्यो प्रशस्तताको जीवन लिएर, अनन्त जीवन लिएर मानिसहरूलाई उपहार दिनको निमित्त परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। तर मानिसहरूले चाहिँ यो त मेरीको छोरा हो, यो त युसुफको छोरा हो, यसले त त्यो खाट बनाउँछ, टेबल बनाउँछ, काठको काम गर्छ, हामीले यसलाई चिन्दैनौँ र भनेर मानिसहरूले चाहिँ भने। मानिसहरूले चाहिँ विश्वास गरेन, हैन? त्यो खालको विश्वास नगरेपछि उनीहरूले त्यो मूलको पानी पिउने मौका पाएन, किनभने येशू ख्रीष्टले भन्नुभएको छ, जसले मैले दिएको पानी पिउँदछ ऊ फेरि तिर्खाउने छैन। त्यसकारणले गर्दा हामीले यो तिर्खाउने छैन भन्न खोजेको कस्तो भने, हामी एकदम अनन्त रूपमा हामीले त्यो जीवन, अनन्त जीवन पाउँछौँ। र त्यो अनन्त जीवन भनेको के हो त भन्ने कुरामा अहिले राइट नाउ हामीले चाहिँ अहिले भर्खरै त्यो जीवनलाई हामीले अनुभव गर्न सक्छौँ। तर मरिसकेपछि जब मानिसले संसारलाई छोडेर जानेछन् तब स्वर्गमा उनीहरू जानेछन्। परमेश्वरले उनीहरूलाई, ती मानिसहरूलाई जसले परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गरेका छन्, उनीहरूलाई स्वर्ग लिएर जानुहुनेछ, हैन? त्यो स्वर्गमा चाहिँ एउटा अनन्त जीवन मानिसहरूले पाउनेछन्, प्रशस्तताको जीवन उनीहरूले त्यहाँ पाउनेछन्, अबन्डेन्ट लाइफ उनीहरूले त्यहाँ पाउनेछन्। त्यही कुरालाई चाहिँ हामीले यहाँ बुझ्नु जरुरी छ। तर पनि संसारमा परमेश्वर येशू ख्रीष्ट आफै आउनु भएर आफैले त्यो जीवन दिँदाखेरि पनि मानिसहरूले चाहिँ विश्वास गरेनन्।
त्यसमा पनि अझै आफ्नै मान्छेहरूले पनि विश्वास गरेन। त्यसकारणले गर्दा यस्तो विडम्बना यस संसारमा छ, किनभने मानिसहरूको आँखाको अगाडि चाहिँ एउटा कालो पट्टी बाँधिएको छ, जुन शैतानले उनीहरूको आँखाको अगाडि अन्धकारको शक्तिले त्यो चाहिँ एउटा ढाक दिएको छ, जसले गर्दा मानिसहरूले चिन्न सकेका छैनन्, बुझ्न सकेका छैनन्। परमेश्वरलाई देखेर पनि उनीहरूले चाहिँ विश्वास गर्न सकेका छैनन् होइन। हामीले कतिपय कुरालाई देखेर पनि विश्वास गर्न सक्दैनौँ होइन। देखेर पनि हामीले यो कुरा यस्तो हो उस्तो हो भनेर हामीले भन्न सक्दैन, किनभने कतिपय कुराहरू यस्तो हुन्छ मानिसले आफूले मनभित्र आफ्नो सोचाइभित्र आफ्नो इच्छा अनुसार उनले पायो भने चाहिँ विश्वास गर्ने, आफूलाई मन लागेको कुरा भएन भने विश्वास नगर्ने, त्यस्तो हुन्छ। तर आफ्नो मनलाई लागेको कुरालाई होइन, मलाई यो कुरा मन पर्दैन त्यो उनीहरूले विश्वास गर्ने कुरा होइन। मैले चाहिँ यो परमेश्वर के अरे सही हो सही होइन भनेर त्यो सही हुने र गलत हुने भन्ने कुरा होइन। तर हामीले साँचो कुरालाई हेऱ्यौँ भने परमेश्वरले संसारमा आउनुभयो, उहाँले चाहिँ हामीलाई त्यो जीवन दिनुभयो। यदि हामीले त्यो जीवन लिन्छौँ भने अनि हामीले त्यो जीवन अनुसार हामीले जिउन पाउनेछौँ, त्यो मौका हामीले पाउनेछौँ होइन। तर हामीले त्यो कुरालाई ध्यान नदिएर हामी अनन्त अर्कैतिर चाहिँ यो संसारिक कुराहरूमा चाहिँ बढी लागेका छौँ। एक दिन एउटा सानो कुरा थियो, मिस्टेरी अफ लाइफ, जीवनको रहस्य के होला। अनि यो एउटा सानो घटना हो जसमा चाहिँ एक दिन हामीले धेरै यो अहिलेको जुन कुरा छ यसमा चाहिँ विशेष गरेर विक्रमजी र मेरो हाम्रो गफसप भइरहन्थ्यो, त्यही कुराहरूलाई मैले सम्झिन राखेको थिएँ, त्यही कुराहरू नै आएका छन्। यसमा एउटा धेरै उसलाई याद छैन, मलाई चाहिँ याद छ अझै। एउटा के थियो भने एकजना मलाई म ड्राइभिङ गरेर आउँदै थिएँ घरमा, अनि त्यसपछि त्यो आउँदै मलाई भन्न थाल्यो एउटा त जोक सुनाउँछु, धेरै घटना सुनाउँछु, ल सुनाउनु। त्यसमा के थियो भने एकजना मानिस नेपालमा छ, एकजना मानिस अमेरिकामा छ। अमेरिकाको मान्छे नेपालमा जान्छ साथी, अनि नेपालमा बसेको साथीलाई हेर्छ। नेपालको साथी एकदम ट्यालेन्ट हुन्छ, पढ्न लेख्न सबै कुरामा जान्ने एकदम ट्यालेन्ट हुन्छ, धेरै पढेको, अनि सबै कुराहरूसँग आफूमा चाहिँ सबै ट्यालेन्ट्सहरू छ। अनि त्यो अमेरिकाबाट गएको साथीले उसलाई भन्छ कि उसलाई हेर्छ उसले के गर्दो रहेछ भनेर। त्यो ट्यालेन्ट साथीले के गर्छ, बिहानै उठेर अनि आफ्नो छोराछोरीहरूलाई चाहिँ गुड मर्निङ सबैजना सु गर्छ, अनि बेला बेला चिया पकाउँछ, खानासाना खायो बस्यो, आफ्नो आमा बुवासँग समय बिताउँछ, त्यसपछि आएर आफ्नो काममा जान्छ, काममा गइसकेपछि काम गर्छ, अनि साँझ आउँछ, आइसकेपछि फेरि आफ्नो छोराछोरीहरूसँग बसेर उनीहरूलाई पढाउने लेखाउने काम गर्छ। अनि आफ्नो श्रीमतीलाई लिएर गएर बाहिर ल जाउँ हिँड एकछिन भनेर गएर बाहिर पोखरीमा गएर माछा मारेर एकछिन बस्छ, अनि त्यो गरेर साँझ आउँछन् होइन। अनि त्यहाँबाट सबैजना मिलेर खाना खान्छन्। अनि त्यो खालको वातावरण उसले देख्यो, जहिले पनि उसले त्यस्तै खालको गरिरहने। अनि त्यो अमेरिकाबाट गएको साथीलाई के भन्छ भनेदेखि यस्तो यसले त फाल्तु समयमा समय बिताइरहेको छ है, ल्याएर केटाकेटीहरूसँग समय बिताइरहेछ, हेर बाबुआमासँग बुढाबुढीसँग समय बिताइरहेछ, श्रीमतीलाई लिएर माछा मार्न जान्छ। के खालको यो यति ट्यालेन्टमाथि यति ट्यालेन्ट छ, यति पढेको लेखेको मान्छे छ यो, यसले यस्तो गर्छ, यसरी त भएन बा, यसलाई केही मैले चाहिँ सिकाउनै पर्यो भनेर एक दिन हिँड्न जाउँ एउटा सानो काम छ भनेर दुईजना साथीहरू जान्छन्, यस्तै कुर्सीमा बस्छन् होइन मैदानमा, अनि बसेर हुन्छ मलाई एउटा कुरा भन्नु मन लाग्छ, के त यति ट्यालेन्ट मान्छे छस्, यति पढे लेखेको मान्छे छस्, यस्तो गरेर तैँले समय बिताउनु भएन, मैले के गर्नु पर्यो त, हिँड्छ म तँलाई अमेरिका लिएर जान्छु, तँ जस्तो मान्छेको उहाँ कति मोल छ, कति पैसा कमाउन सक्छस् तैँले त्यहाँ होइन, त कति काम गर्न सक्छस्, कति तेरो चाहिँ बुद्धि छ, अनि के हुन्छ त पैसा कमाएर, ल पैसा कमाएर के हुन्छ भने ठुलो घर बनाउन सक्छस्, ठुलो घर बनाएर के हुन्छ, ल ठुलो घर बनाएपछि आनन्द हुन्छ, गाडी हुन्छ, घर हुन्छ, सबै कुरा हुन्छ नि तेरो, त्यसपछि के हुन्छ त, त्यसपछि के नि अब थुप्रो पैसा जम्मा हुन्छ, रिटायर हुन्छ होइन, रिटायर हुँदाखेरि थुप्रो तलब आउँछ, त्यसपछि के हुन्छ, त्यसपछि के हुनु नि, त्यसपछि त लाइफ त गजब भइहाल्छ नि, त्यसपछि आफ्नो श्रीमतीसँग घुम्ने, त्यसपछि आफ्नो छोराछोरीहरू आउँछन् होइन, उनीहरूसँग इन्टरेक्ट गर्ने, अनि समय चाहिँ एकदम मजासँग त्यसरी बिताउन सकिन्छ नि, आफ्नो लाइफ घरमा दिन सकिन्छ, फ्यामिलीलाई दिन सकिन्छ, कुनै चिजको चिन्ता हुँदैन, अनि पैसा पनि प्रशस्त हुन्छ भनेर भन्छ। आखिरमा चाहिँ जीवनमा उसले त्यो साथी जो अमेरिकाबाट आयो उसले सिकाएको कुरा के छ त भन्दा त्यो जीवन पाउनको लागि आफ्नो परिवारसँग समय बिताउन सकिन्छ, यस्तो उस्तो जुन भन्दैछ त्यो पाउनको लागि उसले अमेरिका जा, पैसा कमा, एकदम सञ्चय कोष खडा गर, यो गर त्यो गर, पैसा जम्मा गर, अनि बल्ल त्यो जीवन भन्छ। अनि उसको साथीले भन्छ तैँले जुन त्यत्रो वर्षपछि तैँले पाउने जीवन भन्दैछस् त्यो जीवन त मैले अहिले नै बिताउँछु होइन र,
अनि उसको साथी झसङ्ग हुन्छ, ए हो त। अनि उसले भन्छ ओहो तैँले गरेको कुरा चाहिँ ठिक छ यार, मैले चाहिँ म अमेरिका गएँ, अमेरिका गएर अब म चाहिँ बिजीका बिजी काम पैसा पैसा काम काम, निन्द्रा छैन, पैसा होइन, सुत्ने ठेकान छैन, खाने ठेकान छैन, पैसा भने चाहिँ हिँडेछ, काम भने चाहिँ पैसा पनि होइन, काम भने चाहिँ हिँडेछ, समय छोराछोरीलाई एकछिन समय छैन, श्रीमतीको लागि एकछिन समय छैन, कहीँ केही छैन, म त हिँडेछु। तैँले जुन जीवन बिताउँदैछस् त्यो जीवन मैले कहिले पाउँछु मलाई थाहा छैन। यस्तो किसिमको जीवनको एउटा रहस्य मान्छेले बुझ्न सकेन। एउटा अचम्मको जालोमा चाहिँ बाँधी हामी जतिजना यस ठाउँमा आएका छौँ, मेरो विचारमा कुनै न कुनै तरिकाबाट हामीलाई त्यस्तै जालोले हामीलाई बाँधिएको छ। साँचो जीवन के हो भन्ने कुरा हामीले चिन्न सकेको छैन। यो कुरा चाहिँ एकदम यस्तरी जालोमा बाँधिएको छ, यसबाट फुत्किनलाई पनि गाह्रो भइरहेको छ। परमेश्वरले त यहाँ भन्नुभयो मैले जीवन लिएर आएको छु तिमीहरूलाई भनेर। परमेश्वरले दिन खोज्नुभएको जीवन के होला? बिहानै 5 बजे उठ काममा दौडेर जाऊ, अथवा राति 12 बजेर जाऊ, अथवा राति साँझ 7 बजेर जाऊ, रातभरि काम गरेर बिहान आऊ, गफसप गरेर नसुत, उठ हिँड, खानेकुरा ठेकान चाहिँ त्यो होला र त्यस्तो जीवन होला? होइन, पक्कै पनि त्यो जीवन होइन। आफ्नो छोराछोरीलाई समय छैन, श्रीमतीलाई समय छैन, परिवारको लागि समय छैन, यस्तो खालको जीवनमा चाहिँ जगल्टिएको एउटा जीवन हामीले पाएका छौँ। तर त्यो जीवनबाट यदि हामी सक्छौँ भने हामी त्यसबाट हटेर परमेश्वरले हामीलाई दिनुभएको जीवनतिर हामी लाग्नु जरुरी छ। म आफू पनि त्यसैमा फँसिरहेको छु। मैले चाहेर जानेर गर्न खोजेको होइन, तर पनि त्यो जीवनको रहस्यलाई सायद समयमा बुझ्न सकिएन होला। त्यसले गर्दा आजको दौरमा यस्तो किसिममा जकडिएको छ होइन, जसले गर्दाखेरि हामीले बुझ्न सक्यौँ। तर यदि परमेश्वरले हामीलाई देखाउनु भएको बाटोलाई हामीले बुझ्यौँ भने अवश्य नै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो होइन। जसले उहाँमाथि विश्वास गर्नेछ उनीहरूले अनन्त जीवन पाउनेछन्, उनीहरूले मुक्ति पाउनेछन्। त्यसकारणले गर्दाखेरि मुक्ति पाउनको लागि आज परमेश्वरमा विश्वास गर्नु जरुरी छ। त्यो जीवन जुन संसारिक जीवन छ, जुन जीवनलाई अहिले नै हामीले बुझेनौँ भने, समय छ अझै, बुझेनौँ भने त्यसले हामीलाई कता लैजान्छ हामी बुझ्न सक्दैनौँ। त्यसकारणले गर्दा समय अझै पनि छ। हामीले त्यसबाट हटेर आफ्नो बाटोलाई छुट्टा यो बाटो भनेर हिँड्नु चाहिँ जरुरी देख्दछौँ। यदि तपाईँहरूलाई पनि त्यस्तो लाग्दछ भने तपाईँहरूले आज आफूलाई महसुस हुन्छ त्यो किसिमबाट म पनि गइरहेको छु भने त्यो जीवन होइन। मलाई अमेरिकामा अचम्म लाग्छ, छोराछोरीलाई चाहिँ एउटा डक्टरको छोरा थियो, डक्टरको छोरा के बन्छ भनेर भन्दाखेरि मेरो छोरा चाहिँ त्यो उसको छोरा चाहिँ एउटा राइटर बन्छ। ऊ डक्टर हो, बेलोर हस्पिटलको डिन हो, ठुलो मान्छे, उसले कति मान्छेहरूलाई डक्टर बनायो। त उसको छोरा के बन्छ भन्दाखेरि राइटर बन्छ। राइटरले कति पैसा कमाउँछ? अब मेरो दिमागमा के आयो, राइटरले कति पैसा कमाउँछ? कस्तो खालको बुद्धि नभएको मान्छे हो? आफू डक्टर छ, डिन छ, उसले त आफ्नो छोरालाई सजिलैसँग राख्न सक्थ्यो, किन यसले डक्टर बनाएन भन्दा मैले सोध्दा भोलि गएर यो छोरो डक्टर बनाएर उसलाई काम गर्न मन लागेन भने यसले काम गर्दैन, आखिर गएर राइटरै बन्छ। यसलाई मैले डक्टर पढाएर के गर्नु? यसले पैसा कमाउने त उताबाट पनि आफ्नो जीविका चलाउने त हो नि। यो कुरामा ऊ खुसी हुन सक्छ भने खुसी होस् भनेर दिएँ होइन। मैले त्यो कुरा त मान्छु, ठिक छ, तर मलाई यो कुरा चाहिँ मान्न मलाई गाह्रो छ कि मान्छेहरू रात दिन किन खटिएर काम गर्छन्? उनीहरूको इच्छा त्यो होला र उनीहरूको इच्छा चाहिँ पक्कै पनि केही समय बिताउँ, छुट्टा अलिकति राम्रो जीवन, अर्कै जीवन बिताउँ भन्ने त छ होला, तर पनि उनीहरू खटाइ गर्छन्। तर यसमा चाहिँ दोष मेरो विचारमा कसैको छैन। यसमा दोष होला, सायद दोष नभनौँ, एउटा नियमै छ यहाँ अमेरिकाको। सम्पूर्ण व्यक्तिहरू जो 18 वर्ष पुगिसके उनीहरू आफ्नै खुट्टामा उभिएर आफ्नै काम गरेर उनीहरूले गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि मात्रै उनीहरूले चाहिँ जीवनको रहस्यलाई उनीहरूले बुझ्नेछन्, उनीहरूले लाइफ के हो भन्ने कुरा बुझ्नेछन् भनेर होला। अनि देश पनि त्यसै अनुसार विकास हुन्छ। हामीले कतिपय समयमा जीवनलाई नचिनेर परमेश्वरले हामीलाई भन्नु भइरहेछ आफ्नो वचनमा कि म तिमीहरूलाई अनन्त जीवन दान दिनको लागि आएँ, तिमीहरूलाई मूलको पानी पिलाउनको लागि आएँ, तर तिमीहरूले मलाई विश्वास गरेनौ भन्नुहुन्छ। त्यसकारणले गर्दा आज मानिस संसार चाहिँ एउटा अन्धकारको शक्तितिर धकेलिरहेको छ, गइरहेको छ। मानिसले त्यो कुरालाई बुझ्न सकेको छैन। म फेरि पनि अस्ति नैको एउटा सानो उसलाई चाहिँ फेरि म दोहोऱ्याउन चाहन्छु। एकजना ठुलो प्रोफेसरले चाहिँ
एकजना प्रोफेसरले आफ्ना केही मानिसहरू आफ्ना विद्यार्थीहरू स्टुडेन्टहरूलाई चाहिँ जम्मा गरेर एउटा बुढो प्रोफेसरलाई चाहिँ एउटा केही बारेमा चाहिँ जीवनको बारेमा बोल्न दिएको थियो। अनि त्यो जीवनको बारेमा बोल्न दिएको थियो अनि उसलाई बोलाइयो होइन। अनि बोलाएर चाहिँ उसले प्रेजेन्टेसन गर्ने बेलामा उसले के गर्यो भनेदेखि सबैजना मान्छे तयार थिए, यसले बुढोले जे बोले पनि म त्यो लेख्नुपर्छ भनेर कपी कलम लिएर तयार थिए। तर उसले चाहिँ के गर्यो त्यो प्रोफेसरले भने उसले एउटा ठुलो यो ग्लासको भाँडा एउटा ठुलो लिएर आयो। अनि त्यो ग्लासको भाँडालाई चाहिँ उसले त्यहाँ राख्यो होइन। राखिसकेपछि अनि टेबल मुनिबाट उसले केही ढुङ्गाहरू जुन चाहिँ यत्रो ठुल्ठुलो टेबल टेनिसको साइजको ढुङ्गाहरू छन् त्यो ढुङ्गालाई राख्यो, सबै त्यहाँ राख्यो। अब ढुङ्गा यत्रो ठुलो ढुङ्गा छ, ग्लासको भाँडा छ, यसरी यसरी फालेर त भएन, फुटिहाल्छ, टाङ्गे फुटिहाल्छ। त्यही भएर त्यो उसलाई चाहिँ जतन गरेर राख्यो, त्यहाँ राखेर टम्म भयो। अनि उसले सोध्यो यो जार भरियो भनेर सोध्यो। भन्दाखेरि चाहिँ सबैजनाले अब के भन्यो त भन्दा भरियो, किनभने त्यहाँ अब त ढुङ्गा जान्न। अनि उसले भरियो भनिसकेपछि उसले फेरि अर्को भाँडाबाट गिट्टी लिएर आयो, सानसानो गिट्टीहरू, पेबल्स भन्छ इङ्ग्लिसमा। त्यो गिट्टी लिएर चाहिँ उसले त्यो गिट्टीलाई हाल्यो। अब गिट्टी त गइरहेछ, देखिरहेछन्। अनि त अचम्म लाग्यो होइन, भरियो भनेकोमा त अझै गइरहेछ नि। अनि गइसकेपछि फेरि सोध्यो के यो भरियो भनेर सोध्यो। भन्दाखेरि अब मानिसहरू झुक्किए, अघि नै भरियो भनेर भन्दाखेरि फेरि अट्यो, अब फेरि भरियो भन्दा अट्छै गर्यो। अनि मैले खै मेरो जरा भरियो छैन जस्तो लाग्यो भन्दा ठिक भन्यो यो भरिएको छैन हेर भनेर फेरि बालुवाको धुलो लिएर बालुवालाई यसरी सर हाल्यो। हाल्दाखेरि चाहिँ अनि बालुवालाई हालिसकेपछि उसले चाहिँ के भयो भन्दा यस्तो किसिमको भयो, जहाँनिर ढुङ्गा छ, बालुवा छ, माटो छ होइन, गिट्टी छ। अनि उसले यसको रहस्यको बारेमा उसले ती मानिसहरूलाई बताउनु थाल्यो कि ठुल्ठुलो ढुङ्गा, ठुला ठुला ढुङ्गा, ठुला ठुला है, साना साना बालुवा, ठुला ठुला ढुङ्गा। ठुलो भनेको चाहिँ तिम्रो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो? त्यो कुरा सबभन्दा पहिले जारमा हाल्नु। यदि तिमीले बालुवालाई पहिला हाल्यौ भने ढुङ्गा कुनै हालतमा त्यहाँ ढुङ्गा अड्न सक्छ। हामीले एउटा जारमा ढुङ्गाले पुरै यत्रो ठुल्ठुलो ढुङ्गाले भर्दाखेरि पनि हामीले गिट्टी पनि अटाउँछ, बालुवा पनि अटाउँछ। तर सुरुमै बालुवा हाल्यौँ भने चाहिँ त्यो ढुङ्गा अटाउँदैन। उसको भनाइ के भने ठुलो चिजहरू तिम्रो जीवनमा के छ होइन? वाट आर द लार्ज स्टोन्स इन योर लाइफ? एट वन्स यु आइडेन्टिफाई देम, बी स्योर टु पुट देम फर्स्ट इन योर लाइफ होइन? पहिलो पटक सबभन्दा पहिला के सोच्नु भने तिम्रो हाम्रो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ त्यो आफ्नो जीवनमा हाल्नुपर्छ। अनि त्यो ढुङ्गा हाले जस्तै गरेर, तर त्यो हाल्नलाई गाह्रो छ। यसरी हाल्दा पाट्टा सिसा फोड्न पनि सक्छ। त्यस कारणले गर्दा एकदम ध्यान दिएर पहिला त्यो हाल। त्यसपछि आएर गिट्टीहरू जुन हाम्रो घर बनाउने होइन, गाडी किन्ने, हाम्रो पैसा कमाउने अनि हाम्रो जुन हाम्रो कामकाजहरू छन् तिनीहरू चाहिँ सबै त्यो गिट्टीहरू हो। अनि त्यो पनि अटाउँछ त्यहाँ राख्दै गयो। त्यसपछि फाल्तु कामहरू, फाल्तु समयहरू जुन हामी चाहिँ भनौँ न आफूले मन लागेको कुराहरू खाने, यताउति हिँड्ने, जुन कुनै काम न बेकामको बेलामा हामीले समय जुन बिताउँछौँ, बढी मात्रामा सुत्ने, अल्छी गर्ने, यी सबै बालुवाहरू। त्यो बालुवाहरूलाई चाहिँ हामीले मन लाग्यो भने पछि लास्टमा चाहिँ हामीले हाल्न सक्छौँ। तर ढुङ्गा सुरुमै हामीले बालुवा हाल्यौँ भनेदेखि त्यो ठाउँमा गिट्टी पनि जाँदैन, त्यो ठाउँमा ढुङ्गा पनि जाँदैन। यस कारणले गर्दा यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुला ठुला कुराहरू के छन् त्यो पहिले हाम्रो आफ्नो जीवनमा राख्नुपर्छ। हुनसक्छ हामीले आफ्नो परिवारलाई दिने समय, हुनसक्छ हाम्रो परिवारलाई दिने समय भयो। अनि त्यसपछि आएर परमेश्वरलाई दिने समय। सबभन्दा महत्त्वपूर्ण कुरा के छ, सबभन्दा ठुलो कुरा के छ, जुन परमेश्वरलाई हामीले जुन समय दिनुपर्छ त्यो सबभन्दा पहिले हाम्रो आफ्नो जीवन जार अफ लाइफमा, त्यो भाँडोमा, सिसाको भाँडामा सबभन्दा पहिले त्यो हाल्नु पर्यो। परमेश्वरलाई दिने समय, परमेश्वरलाई चिन्ने समय। अनि त्यसपछि आएर आफ्नो परिवारहरूलाई दिने समय होइन, अनि त्यो राख्नु पर्यो। अनि त्यसपछि बल्ल गिट्टी हाल्ने। गिट्टी भनेको चाहिँ हाम्रो काम काज, यताउति पैसा कमाउने कुराहरू, योजनाहरू, यहाँ त्यहाँहरू त्यसपछि आउँछ। र त्यसपछि फाल्तु रहेका समयहरू बालुवाको रूपमा हामीले राख्न सक्छौँ। त्यस कारण यो कुरालाई हामीले बुझ्न सकेनौँ भने, यदि हामीले यो कुरा बुझ्न सकेनौँ, हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू के छन् भन्ने बुझ्न सकेनौँ भने हामी सुतेर उठेर खाली खाएर, खाली हामी घुमेर अनावश्यक रूपमा चाहिँ हामीले बालुवाले चाहिँ पुरा हामीले त्यो भाँडालाई टन्न भर्छौँ।
त्यो भएपछि त्यहाँ हाम्रो महत्त्वपूर्ण कुराहरू जुन हुन्छन् हाम्रो जीवनमा चाहिने कुराहरू त्यो कुराहरू चाहिँ हामीले त्यहाँ राख्न नसक्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा यहाँ परमेश्वरले हामीलाई यो चाहनुहुन्छ कि हामीले यो कुरालाई बुझौँ होइन। अनि यसुले जवाब दिनुभयो तिमीले आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ है, आफ्नो सम्पूर्ण हृदयदेखि सम्पूर्ण आत्मादेखि र सम्पूर्ण मनदेखि प्रेम गर्नुपर्छ। यही नै पहिलो सबभन्दा महान आज्ञा हो र त्यही आज्ञालाई त्यही महान कामलाई सबैभन्दा पहिले आफ्नो जीवनमा त्यो ढुङ्गा ठुल्ठुलो ढुङ्गा जुन छ त्यही ढुङ्गाको रूपमा सबभन्दा पहिले हामीले हाल्नुपर्छ। अनि त्यो यदि हाल्यौँ भने अरू गिटी र बालुवाहरू चाहिँ अटोमेटिकली त्यसमा हटाइ नै हाल्छ। त्यस कारणले गर्दा यो कुरालाई हामीले जहिले पनि बुझिरहँ होइन। अनि जसले गर्दाखेरि हामीले यदि यस्तो गऱ्यौँ भने हामीले प्रशस्तताको जीवन हामीले पाउन सक्छौँ, एउटा एबन्डेन्ट लाइफ हामीले पाउन सक्छौँ, अनन्त जीवन हामीले चाहिँ पाउन सक्छौँ। अब यहाँ हेरौँ प्रशस्तताको जीवन भन्नाले के कुराहरू हुन्छ। एकदम सामान्य रूपमा भनौँ भने त्यहाँ तीनवटा कुरा हुन्छ होइन। एउटा हो जोय आनन्द, जसले एउटा परमेश्वरलाई चिनेर परमेश्वरलाई अँगालेर त्यो एउटा अनन्त जीवनको बाटोमा जसले हिँडेको छ, जो प्रशस्तताको जीवनकोलाई अँगालेर हिँडेको छ, उसको जीवनमा सधैँ आनन्द हुन्छ। किनभने बाइबलमा लेखिएको छ प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दछु फिलिपीको 4:4 लेखिएको छ भन्नाले प्रभुमा सधैँ आनन्द गर भनेर जब बाइबलले हामीलाई भन्छ भने त्यहाँ आनन्द छ। प्रभुले जुन हामीलाई जीवन दिनुभएको छ त्यो जीवनमा हामीलाई आनन्द छ भन्ने कुरा चाहिँ त्यहाँ हामीलाई देखाउँदैछ बाइबलले। त्यस कारणले गर्दाखेरि प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि तिमीहरूलाई कुरा भन्दछु भने त्यस कारणले गर्दा परमेश्वरलाई चिन्नु, परमेश्वरलाई जान्नु र त्यो नै सबैभन्दा ठुलो ढुङ्गा जुन चाहिँ हामीले आफ्नो त्यो जारमा लाइफ होइन जार अफ लाइफमा चाहिँ हामीले हाल्नुपर्छ। र आफ्नो परिवारको लागि समय बिताउनु नै त्यो पनि ठुलो कुरा। यहाँनिर मैले अहिले एकदम मलाई घत लागेको समय नै हो वास्तवमा भनौँ भने म फेरि तपाईँहरूलाई भन्दछु हामी सबैजना कुनै न कुनै तरिकाबाट यहाँ जीवनमा एउटा अल्झिएका छौँ र आज परमेश्वरले हामीले देखाउँदै हुनुहुन्छ कि एउटा प्रशस्तताको जीवनमा एउटा अबन्डेन्ट लाइफ पाउनको निमित्त हामीले कसरी गर्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ अनि परमेश्वरलाई सम्पूर्ण हृदयले चाहिँ हामीले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि तिमीले तीनटा महत्त्वपूर्ण कुराहरू पाउँछौ। सबभन्दा पहिला आनन्द, तिमीहरूको जीवनमा आनन्द हुन्छ र अर्को कुरा हो शान्ति होइन। हामी प्रार्थना गर्दछौँ शान्तिका परमप्रभु परमेश्वरले तिमीहरूलाई हर तरहबाट शान्ति प्रदान गर। दोस्रो थेसलोनिकी 3:16 यसरी भन्छ है कि हाम्रो शान्तिका परमेश्वर भन्नाले परमेश्वर पिता जो हुनुहुन्छ हाम्रो उहाँ शान्तिको दूत हुनुहुन्छ। परमेश्वरमा शान्ति छ। त्यस कारणले गर्दा यदि हामीले परमेश्वरलाई अँगाल्छौँ भने हाम्रो जीवनमा शान्ति आउँछ। हामी देख्छौँ यहाँ मात्र होइन संसारको हरेक कुनामा जब कोही मानिस चाहिँ भेट हुने बित्तिकै अब भनौँ न हाम्रो यहाँको गोराहरूसँग भेट हुने बित्तिकै सबभन्दा पहिलो क्वेसन जसले जानेछ विश्वासी हो कि होइन, आर यु क्रिस्चियन भनेर सोध्यो भने उनीहरूले यस भन्ने बित्तिकै आँखा चिम्लेर हामीले विश्वास गर्न सक्छौँ किनभने ऊ पनि मेरो एउटा दाजुभाइ हो। तर कसैले न म होइन भनेर भन्छ भने अब त्यहाँ विश्वासको कुनै ठाउँै रहन्छ, मानिसहरूलाई गाह्रो हुन्छ। हामी नेपालबाट आएका व्यक्तिहरूले सबै गोराहरू उस्तै हुन्छन्, उनीहरूको बानी उस्तै राम्रो हुन्छ भनेर सोच्छौँ, तर त्यस्तो हुँदैन। तर हामीले राम्रो मान्छेहरू देख्छौँ यहाँका, किनभने उनीहरूले विश्वास गरेका हुन्छन्, उनीहरू परमेश्वरमा हिँडेका हुन्छन्। ती व्यक्तिहरू चाहिँ हामीले चाहिँ राम्रो देख्छौँ। अनि अर्को कुरा छ होप, आशा होइन। यहाँ हेर्नुहोस् यसमा यशायाको 40:31 लेखेको छ तर तिनीहरू जसले परमेश्वरमाथि आशा अनि भरोसा राख्छ ऊ अझै बलियो हुन्छ अनि चिल जस्तै आकाशिन्छ। ती मानिसहरू दुर्लभ नभई दुर्छन्, ती मानिसहरू थकित नभई हिँड्छन्। जसले परमेश्वरलाई अँगाल्दछ, जसले परमेश्वरलाई चिन्दछ ती मानिसहरूको जीवन चाहिँ एउटा आकाशी नै भनेको कस्तो भने चिल भनेर भनेको छ यहाँ इगल जो चाहिँ सबैभन्दा माथि उड्न सक्छ। चिल के हुन्छ भने चिललाई चाहिँ कौवाले जहिले पनि जिस्काइरहन्छ। तपाईँहरूले देख्नुभएको छ होला आकाशमा कौवाले जहिले पनि जिस्काइरहन्छ, हैरान गराउँछ चिलले। अनि चाह्यो भने त त्यसले एकै बाइटमा एकै क्यापमा चाहिँ त्यो कौवालाई मार्न सक्थ्यो, तर कौवालाई चाहिँ उसले मार्दैन। उसले के गर्छ भने माथि गएर उड्दिन्छ यति माथि। अब कौवाको चाहिँ यहाँबाट त्यहाँसम्म पुग्ने उनै हुने, कौवा चाहिँ उडेर यहाँसम्म पुग्छ भने चिल कति माथिसम्म, अनि उसले माथिबाट एकदम पखेटा फिजाएर आनन्दले घुमेर हुन्छ, चारैतिर हेरेर हुन्छ। तर त्यो ठाउँसम्म अरू कुनै पनि चराहरू कुनै पनि ऊ त्यहाँसम्म पुग्न सक्दैन।
त्यस कारणले गर्दा उसलाई कसैले डिस्टर्ब गर्न सक्दैन। ऊ सधैँ माथिबाट आनन्दले संसार हेरेको हुन्छ। परमेश्वरले भन्नुहुन्छ जसले परमेश्वरलाई चिन्दछ, जसले परमेश्वरको बाटोलाई अँगालेर हिँड्छ, उसको जीवन चाहिँ चिलले जस्तै आकाशिन्छ, माथि माथि गएको हुन्छ, हाई लेभलमा बाँच्न सकेको हुन्छ। उसले सारा संसारलाई चाहिँ कसैले डिस्टर्ब नगरिकन मजाले हेर्न सक्छ। त्यसै कारणले गर्दा त्यो कहिले पनि थाक्दैन होइन। कौवाहरू हामी देख्छौँ खालि उनीहरूको पखेटा यस्तै यस्तै गरेर उडिरहेको हुन्छ होइन। हामी देख्छौँ हरेक चराचुरुङ्गीहरू फार फार खालि पखेटा गरेको हुन्छ। उनीहरू यहाँबाट त्यहाँ जाने पनि थाकेर एकछिन बस्छ, फेरि उडेर त्यहाँ जाने त थाकेर बस्छ। तर चिल त्यस्तो हुँदैन, यत्रो बढो पखेटा हुन्छ, उसले फिजाएपछि हल्लाउनै पर्दैन। त्यत्तिकैमा म एकदम प्लेन जस्तै गरेर होइन पुरा घुमिरहेको, कहिले उसलाई थकेला हुँदैन, आरामसँग कति माथि। नत्र त्यति माथिबाट तल झरेर रेस्ट गर्नलाई एउटा हाँगामा बस्नलाई त उसलाई त फेरि तल झर्न त्यति नै समय लाग्छ नि। त्यस कारणले गर्दा परमेश्वरले एउटा कस्तो किसिमको उदाहरण दिनुहुन्छ हामीलाई भने जसले चाहिँ परमेश्वरलाई चिन्दछ, मान्दछ, जसले परमेश्वरलाई अँगालेर हिँड्छ, त्यो बाटो हिँड्ने मानिसहरूलाई परमेश्वरले चिलको जस्तै गरेर आकाशमा उडाउनुहुन्छ। जसले गर्दा उसलाई डिस्टर्ब गर्ने पनि कोही हुँदैन, ऊ हिँड्दाखेरि पनि थाक्दैन, उसले चाहिँ दौडिँदाखेरि पनि थाक्दैन। त्यस्तो हुन्छ, आरामसँग ऊ चाहिँ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझौँ, आज नै बुझौँ। यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि परमेश्वरले हामीलाई प्रशस्त रूपमा हामीलाई त्यो प्रशस्तताको जीवन दिनुहुन्छ। र अब अर्को फेरि एउटा एकदम कमन कुरा छ जुन चाहिँ यहाँलाई म भन्न चाहन्छु। एउटा चियाको आनन्दले है, चियाको आनन्द के हो? चिया भन्ने कुरा एकदम फेमस भइरहेछ अहिले हाम्रो घरमा पनि। आमा बुवालाई अब सोमालाई पनि अनि बहिनीलाई पनि चिया नभए आवाज पनि चियाको पार्खी सबैजना चिया भएन भने रिङ्गाटा लाग्छ, चिया भएन भने टाउको दुख्छ, त्यस्तोसम्म हुन्छ भने चियाको आनन्द त्यही कुराहरू म बताउन चाहन्छु कि चियालाई कति आनन्द हुन्छ होला चिया खान पाउँदाखेरि। जब कि हामीले चियाको पार्खीहरूले चाहिँ चिया खाँदा कति आनन्द हुन्छ। त त्यसै क्रममा एकजना प्रोफेसरकै कुरा छ यहाँ। उसले आफ्नो 4-5 जना विद्यार्थीहरूलाई बोलाउँछ घरमा। त्यो विद्यार्थीहरूको एउटा क्वेसन थियो के, जीवनको बारेमा केही कुरा बताउनुहोस् न भनेर चाहिँ आफ्नो प्रोफेसरलाई भन्दा आऊ भनेर बताउँछ होइन। अनि घरमा आइसकेपछि अनि सबैजना बस्छन् त्यहाँ, के भन्ने होला प्रोफेसरले आएर के बताउने होला भनेर फेरि नोट गर्न तयार हुन्छ। अनि त्यसपछि उसले बसालेर भित्र गएर अनि प्रोफेसरले के गर्छ भने ल म तिमीलाई चिया खुवाउँछु भनेर चिया लिएर आउँछ होइन। चिया लिएर टेबलमा राख्छ अनि 4-5 जना छन्, तर उसले चाहिँ के गर्छ 12-15वटा कपहरू ग्लासहरू लिएर त्यहाँ आएर राखिदिन्छ। ल गिलासहरू ल्याऊ चिया खाउँ भनेर। अनि मान्छे त्यहाँ बसेका केटाहरूले के गर्छन् भने त्यहाँका स्टुडेन्टहरूले गर्छन्, उसले त्यो गिलास लिन्छ यसो हेर्छ होइन, अर्को चाहिँ गिलास लिन्छ, अर्कोले अर्को गिलास लिन्छ यसो हेर्छ, फेरि अर्को लिन्छ। अनि त्यो गिलासहरू लिएर उनीहरूले अनि चिया खानुतिर लाग्छ। अनि प्रोफेसरले के भन्छ होइन, चिया हाल न, चिया गिलास त लियो चिया पनि हाल। अनि चिया हालेर उनीहरूले खानु थाल्छ। अनि भन्छ प्रोफेसर सर खै हजुरले त हामीलाई बताउनु भएन त जीवनको बारेमा भन्दाखेरि एकपटक सबैजनाले आफ्नो आफ्नो कपलाई हेर त। सबैजनाले कप हेर्छन् होइन। टेबलमा भएको कपहरू सबै सस्तो खालको प्लास्टिकको, अनि गिलास होइन, अर्को चाहिँ सिसाको गिलास, अनि टुटे फुटेको सबै त्यहाँ भुइँमा छ। तर राम्रो एकदम काँचको क्रिस्टलको गिलासहरू उनीहरूले हातमा लिएर बसेको छ है। सबैजनाले स्टुडेन्टहरू उनीहरूले हातमा लिएर छ। अनि प्रोफेसरले भन्छ जीवन यस्तै छ। हामीले जहिले पनि आफ्नो निमित्त भनेर क्रिस्टलको गिलास, हामीले आफ्नो निमित्त भनेर राम्रो एकदम हेर्दा पनि राम्रो बलियो गिलासहरू रोज्नतिर हामी लाग्छौँ। तर नराम्रा गिलासहरू जुन टुटे फुटेका गिलासहरू, सस्ता गिलासहरू हुन्छ ऊ टेबलमा हुन्छ। त्यो भन्न खोजेको कुरा के भनेदेखि हामीले आफ्नो जीवनलाई राम्रो बनाउनलाई सधैँभरि राम्रो घर, राम्रो यो राम्रो त्यो भनेर आफ्नो जीवनलाई त्यसैमा लगाउँछौँ। अनि जब हामीले चिया खान्छौँ चियामा स्वादै आएन भने मुख्य कुरा त चिया हो नि, खाने त चिया हो। उनीहरूले 2 मिनट चिया खाइसकेपछि त्यो गिलास त त्यति छोडिदिने नै हो। तर मान्छेलाई गिलास किन प्यारो छ, चिया भन्दा गिलास किन प्यारो भयो पर्दा? त्यो आफ्नो गिलास पनि होइन, फेरि प्रोफेसरको एकैछिनमा जान्छ। त मानिसहरूले आफ्नो जीवनमा यस्तै गरेर के कि आफूलाई त्यो कुनै गिलासको कुनै अर्थ छैन, तैपनि आफ्नो जीवन चिया जुन छ त्यो चियाको स्वाद तब मात्रै आउँछ जुनसुकै गिलासमा खाए तापनि त्यही चिया हो। छिटो खाएर तातो खान पाएको चियाको स्वाद आउँछ। तर मान्छेले त्यो चियालाई बिर्सेर उनीहरूले चाहिँ नयाँ गिलास, राम्रो गिलास, क्रिस्टलको गिलास खोजेर हातमा बोकेर बसिरहेछ। त्यस कारणले गर्दा कतै
हामीले आफ्नो जीवनमा चियाको टेस्ट, चियाको स्वाद चाहिँ आनन्द लिन छोडेछ, जीवनको आनन्द लिन छोडेर कतै त्यस्तै राम्रा ग्लास मात्रै बटुल्न पो लागिरहेका छौँ कि? यो कुरामा पनि मलाई एकदम झकझक आयो यो कुराले। अनि म बसेर एकछिन सोचिरहेँ, एकछिन पढेर भ्याएपछि एकछिन म कुर्सीमा बसेर सोचिरहेँ, कस्तो किसिमको आयो यो घटना। मैले पनि आफ्नो जीवनको आनन्द लिन छोडेर चियाको कपको आनन्द, चिया क्रिस्टल ग्लास खोजेर बसिरहेको छु। जुन जीवन मलाई परमेश्वरले दिनुभयो त्यो जीवनको आनन्द लिएको खै त? जुन जीवन तपाईँलाई परमेश्वरले दिनुभएको छ, कि त्यो जीवनको आनन्द तपाईँहरूले लिनुभएको छ? कि त्यस्तै नयाँ कप खोज्नमा, नयाँ कपडा, नयाँ गाडी, नयाँ घर र काम, त्यही कुरामा खोज्नलाई भौतारै गर्दै हुनुहुन्छ? बाइबलमा लेखिएको छ, नयाँ र राम्रो कपडा भन्दा स्वस्थ शरीर राम्रो होइन र? होइन, कपडै नहुनु भन्दा, एकदम सुन र चाँदी हिरामटिल ढाकेको कपडा लाउनु भन्दा शरीर ढाकिनु ठुलो कुरो होइन र? ठुलो कुरो। त्यस कारणले गर्दा आज हामीलाई परमेश्वरले देखाउनुहुन्छ प्रशस्तताको जीवन भनेको के हो। परमेश्वरले हामीलाई देखाउनुहुन्छ कस्तो जीवन हामीले चाहेका छौँ। आज परमेश्वरले हामीलाई चोइस दिनुभएको छ रोज्नको लागि। ल रोज भनेर हुनसक्छ हामी एकदम हिँड्ने क्रममा फुर्सदै छैन, होइन, दौडेका छौँ, काम गरेछौँ, दौडेछौँ। एकजना मान्छेले काममा जानुपर्छ भनेर ऊ साइकल लिएर दौडेछ। ए बाबु किन के भयो, साइकल चलाएर जाउँ न भन्दा मलाई फुर्सदै छैन साइकल चलाउनुलाई। काममा जानुपर्छ, छिटो हतार भइसक्यो, त्यहाँ चढ्नु पर्यो, चलाउनु पर्यो, मलाई फुर्सद छैन भन्दै साइकल लिएर दौडे जस्तै। हाम्रो चाहिँ त्यो साइकलमा चलेको भए साइकलको आनन्द उसले लिन सक्थ्यो नि, हामीलाई त्यस्तै भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा भनाइ छ, एकजना मानिसले उसले भनेको छ, उसको नाम चाहिँ हो लिलियन डिस्कन भनेर, लाइफ इज लाइक अ पोइन्ट, है, लाइफ इज लाइक अ पोइन्ट, you can spend it in any way you wish, but you only spend it once, है। कस्तो यो अचम्मको एउटा भनाइ छ लेनिनले भनेको कि जीवन एउटा पैसा जस्तो, पैसाको ढ्याक जस्तो, जसरी तपाईँ हामीले यसलाई खर्च गर्न चाहन्छौँ, खर्च गर्न सक्छौँ, तर एक पटक मात्र त्यो जीवन खर्च गरिसकेपछि फेरि फर्केर आउँदैन। त्यसकारणले गर्दा यसमा भन्न खोजेको कुरा के छ भने आफूले परमेश्वरले दिनुभएको जीवनलाई कसरी जानुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले त्यो हाम्रो हातमा छोडिदिनु भएको छ। अनि यसैले गर्दा हामीले पाएको जीवनलाई चाहिँ हामीले त्यसलाई पूर्ण रूपले सदुपयोग गर्नु, प्रशस्त रूपमा यसलाई चाहिँ युज गर्नु। जसरी हामीलाई एर्मियाको 29:11ले भन्दछ, के भन्दछ, म यसो भन्छु किनभने तिमीहरूका निम्ति मैले बनाएका योजनाहरू म जान्दछु। परमेश्वरले हामीलाई भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, म यसो भन्दछु कि किनभने तिमीहरूका निम्ति बनाएको जीवन म जान्दछु। यो परमप्रभुबाट आएको सन्देश हो। परमेश्वरले जुन हामीलाई जीवन दिनुभयो त्यो परमेश्वरले दिनुभएको सन्देश हो हाम्रो निमित्त। मसँग तिमीहरूको लागि राम्रो योजनाहरू छ, म तिमीहरूलाई चोट पुर्याउने योजना बनाउँदिनँ, मैले तिमीहरूलाई आशा र असल भविष्य दिने योजना गरेको छु। यसरी परमेश्वरले भन्नुहुन्छ। जब परमेश्वरले हामीलाई भन्नुहुन्छ म तिमीहरूलाई असल जीवन दिन्छु, जब परमेश्वरले हामीलाई भन्नुहुन्छ मसँग तिमीहरूको निमित्त असल जीवन छ, असल सन्देश छ जो परमेश्वरले हामीलाई तिमीहरूलाई दिनुभएको भनेर यीशु ख्रीष्टले परमेश्वरले हामीलाई कुरा बताउँदै हुनुहुन्छ भने हामीले चाहिँ परमेश्वरमा हामी चाहिँ जानुपर्छ, परमेश्वरलाई हामीले बुझ्नुपर्छ। त्यो गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यसकारण गर्दाखेरि त्यसो गऱ्यौँ भने मात्रै हामीले एउटा प्रशस्तताको जीवन हामीले पाउँछौँ, अबेन्डन्ट लाइफ हामीले पाउँछौँ। आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिन्छ।